हेलो नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ नेपाली ल्याङ्ग्वेजमा कसरी सजिलैसँग ट्रान्सलेट गर्ने र नेपाली ल्याङ्ग्वेजलाई फेरि इङ्ग्लिस ल्याङ्ग्वेजमा कसरी सजिलैसँग ट्रान्सलेट गर्ने भनेर देखाउन गइरहेको छु। हुन त नेपाली ल्याङ्ग्वेजमा टाइप गरेर नि गर्न सकिन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा नि टाइप गर्न सकिन्छ। कतिपय केसहरूमा चाहिँ नेपाली ल्याङ्ग्वेज टाइपिङ नआउने केसमा चाहिँ हामीलाई कसरी टाइप गर्ने, जस्तो फर्महरू फिलअप गर्नुपर्ने छ, देवनागरिकमा लेख इङ्ग्लिस नेपालीमा लेख भनेको छ, तर हामीलाई नेपाली टाइपिङ आउँदैन भने त्यसलाई कसरी इजिली ट्रान्सलेट गरेर इङ्ग्लिसमा कन्भर्ट गर्ने भन्ने कुरा हामीलाई त्यसमा डिफिकल्टिज आइरहेको छ भनेदेखि चाहिँ आजको भिडियोबाट चाहिँ तपाईँ क्लियर हुनुहुन्छ, तपाईँले धेरै सजिलो हुनेछ। यो चाहिँ अनलाइन ट्रान्सलेटर युज गरेर तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ गुगल क्रममा जानुहोला। गुगल खुल्ने क्रममा छ। हुन त हामी डिफ्रेन्ट डिफ्रेन्ट वेजहरू अप्नाएर अब आफै टाइप गरेर सिकेर गर्न त सकिन्छ, तर पनि छिटो छरितो र सजिलैसँग गर्न सकिने चाहिँ यो ट्रान्सलेटर, यसरी हामी ट्रान्सलेट गर्न सक्छौँ। सिधै तपाईँ गुगलमा गएर इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन भनेर टाइप गर्नुहोला। त्यहाँ तपाईँले यहाँ टाइप गर्ने ठाउँ देख्नुहुनेछ। अब तपाईँलाई के टाइप गर्नु मन लागेको छ, हाउ टु ट्रान्सलेट, यसरी हाउ टु इङ्ग्लिस भनेर यसरी। अब ल, यो इङ्ग्लिस ल्याङ्ग्वेज भयो तर नेपालीमा अलरेडी ट्रान्सलेट भइसकेको छ। अङ्ग्रेजीमा नेपाली भाषा अनुवाद कसरी गर्ने, अङ्ग्रेजीमा नेपाली भाषा अनुवाद कसरी गर्ने, अब जस्तो अब इङ्ग्लिस ल्याङ्ग्वेज इन नेपाली, भनेर हामीले त्यहाँ इङ्ग्लिसमा लेख्यौँ भने तल अङ्ग्रेजी भाषा नेपालीमा कसरी अनुवाद गर्ने भनेर त्यो तल आइसकेको छ। अब जस्तो तपाईँलाई सपोज आफ्नो नाम तपाईँलाई टाइप गर्न मन छ, अब जस्तो अब नेपाली लोकसेवा आयोग, शिक्षा सेवा आयोग, विभिन्न फर्महरू भर्दाखेरि चाहिँ नाम चाहिँ नेपालीमा टाइप गर्नुपर्ने हुन्छ कतिपय केसमा। अनि त्यहाँ चाहिँ अब तपाईँलाई नेपालीमा नाम पनि लेख्न आउँदैन भने जस्तो अब तपाईँले यहाँ यसरी आफ्नो नाम टाइप गर्न सक्नुहुन्छ। यसरी नाम टाइप गरेपछि यो नाम आउँछ अनि तपाईँले यहाँबाट कपी गरेर जहाँ लगे जहाँ टाइप गर्नुपर्ने हो त्यहाँ लगेर हामी तपाईँ पेस्ट गर्न सक्नु। यसरी नै ट्रान्सलेट गर्ने हो। यहाँ हामी डिफ्रेन्ट यहाँ धेरै धेरै वेबाट ट्रान्सलेट गर्न सकिन्छ। सो डोन्ट बी कन्फ्युज, ट्रान्सलेट गर्नुहोला इजी, आफ्नो वर्कलाई इजी फास्टर बनाउनु होला भन्दै थ्याङ्क यू सो मच फर वाचिङ, किप वाचिङ, स्टे ट्युन, किप लर्निङ, स्टे ह्याप्पी, अनि डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल एन्ड किप सपोर्टिङ मी। थ्याङ्क यू सो मच।